www.filmikura.com. Filmikura, menoranjan pura. चलचित्र पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोह 2074 हामी सबैलाई थाहा छ, धेरै कुराहरू मैले भनिराख्नु पनि पर्दैन, जोडिराख्नु पनि पर्दैन, हामी सबै जानकार भएको कारणले गर्दा अब म कार्यक्रमलाई औपचारिक मोड दिनतर्फ लाग्छु। अब म अतिथिज्यूहरूलाई आसन ग्रहण गराउँछु। यहाँलाई म त्यतिको आशीर्वादको लागि आग्रह गर्छु। त्यस्तै दीपक छेत्रीजी कलाकार अब स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, पछिसम्म यो क्षेत्रलाई अगाडि बढाउने सबैलाई समेट्ने हिसाबमा वार्षिक उत्सवमा यो कार्यक्रम गरिएको छ। म आज सम्मानित हुने, पुरस्कृत हुने र प्रोत्साहन पुरस्कार प्राप्त गर्नुहुने व्यक्तित्वलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। स्थान यदि भए अगाडि नै बोलाउँछु, बरु स्थान तान्नु पर्ला किनकि हाम्रो आफ्नो यो कार्यक्रम हो। चलचित्र तथा कला क्षेत्रको पत्रकारितामा उल्लेखनीय योगदान दिनुभएको छ। पारसमणि पौडेल चलचित्र पत्रकारिता क्षेत्रमा चिर परिचित नाम हो। विजय सुवेदी आवाज चलचित्र पत्रकारिता क्षेत्रमा चिर परिचित नाम हो। साढे दुई दशकदेखि नेपाल र झन्डै एक दशक बिबिसी नेपाली सेवामा रहेर चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानका साथै नेपाल राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2073 सम्मानित गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै चलचित्र पत्रकारिता पुरस्कार 2073 श्री पारस पौडेलज्यू। विभिन्न सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2073 यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि हरिवंश आचार्य, वरिष्ठ चलचित्रकर्मी। प्रमुख अतिथि नेपाल पत्रकार महासंघ अध्यक्ष श्री महेन्द्र विष्ट। अध्यक्ष चलचित्र पत्रकार संघ नेपाल सभापति सन्दीप सापको। धेरै धेरै बधाई।
संकलित रकम 7,03,357 रुपैयाँ पहिलेको तुलनामा गरिरहेको छ, एकदम सन्तोषजनक छ। नेपालको चलचित्र उद्योग पनि पहिलेको तुलनामा धेरै नै फस्टाइरहेको जस्तो मलाई लाग्छ। त्यो क्वान्टिटीको रूपमा हुँदैन, क्वालिटीको रूपमा हुँदैन। हामी पत्रकारहरूले चाहिँ चलचित्रहरूबाट हेर्ने अब धेरै कुरोबाट यसको ब्रान्ड पक्षलाई एकदम जहिले पनि खोजिने भयो। मेसेजहरू पनि पत्रकारले पढ्छ, त्यसले एकदम मेसेज दिन सकेको छ। नेपालको आफ्नो आफ्नो मन के दिन सकेको छ, नेपालको सीमित स्रोत साधनमा चलचित्र उद्योग छ, हाम्रो धेरै त्यसमा लिमिटेसनहरू छ। त्यसको बावजुदको जुन प्रडक्ट आउँछ त्यो प्रडक्टले चाहिँ नेपालको स्वतोलाई, नेपालको आफ्नो मनलाई, नेपालको संस्कृतिलाई, नेपालको भाषालाई, नेपालको देशलाई, नेपालको भूषालाई, हरेक कुराहरूलाई कतिको प्रतिनिधित्व गरिसकेको छ, हाम्रो परिवेशलाई कतिको प्रतिनिधित्व गर्न सकेको छ, र त्यसले दिने मेसेज के छ, त्यो मेसेजले कतिको प्रेरित गर्न सकेको छ, त्यो कुरा बढी सजिन्छ। त्यो हिसाबले हेर्दाखेरि नेपालको पत्रकारिता, नेपालको चलचित्र क्षेत्र चाहिँ कहिलेभन्दा निकै बोलेको अब मैले त्यो हिसाबमा चाहिँ चलचित्रले कहिलेकाहीँ अब एउटै सबैले एउटै खालको जुन खालको कन्टेन्टहरू डिसिमिनेट भएर आएको हुन्छ कुनै चलचित्रको बारेमा, अनि कहिलेकाहीँ प्रश्न पनि हुन्छ। यो चाहिँ अब पत्रकारिता केही क्याम्पेन क्याम्पेन होइन, हामीले भाषा छैन तर हामीले हल्का पर्व हुँदैन, हामीले त्यसलाई गरौँ गर्नुपर्छ। किनभनेदेखि आजकल मानिसहरूले बाहिरको हेडलाइनभन्दा पनि भित्रमा चलचित्रका कलाकारहरूको कविताहरूको लेखकहरूको के कुरा रहेछ भनेर हेर्न पर्ने चाहिँ भएको छ। त्यो प्राइमले चाहिँ त्यो हुनु पुगेको छ। त्यस कारणले हामीले कलाकारले पनि आफ्नो इज्जत जोगाउँ, पत्रकारहरूले पनि आफ्नो इज्जत जोगाउँ, र यो हामी मैले एउटा कुमारी चलचित्रमा एक सिन खेल्नको लागि आजको झन्डै झन्डै 40 वर्ष अगाडि म नियमित रूपमा हिँडेर बालाजोर चलचित्र संस्थान पुग्थेँ। त्यहाँ मलाई चलचित्रमा छानिएको थियो, मेरो नाम पनि लिस्टमा निस्केको थियो, एक नम्बरमा मेरो लिस्टमा मेरो नाम थियो। र रोल चाहिँ मैले पछि एउटा सानो सिनमा मात्रै पाएँ। बुढौली भएर पनि यो स्थिर हुन सकेको छैन, दिगो हुन सकेको छैन। किनभने देशको कुनै पनि क्षेत्रले त्यति साह्रो फड्को मारेर विकास गर्न सकेको छैन। हामीले चलचित्र साहित्यलाई मात्रै धेरै ठुलो फड्को मारेर यसको धुमधाम विकास होस् भनेर हामीले कल्पना पनि गर्नु हुँदैन, तर जति विकास भएको छ त्यसमा सन्तुष्टि गर्ने कुराहरू अब बिस्तारै बिस्तारै देखिरहेका छन्। किनभनेदेखि हामीले सीमित साधन स्रोतले थोरै पैसाले अरबौँ अरब रुपियाँसँग निर्माण गरेका विदेशी चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा
गर्नुपर्दछ र ती चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गरि नै रहेछौँ र जित्न सुरु भइसकेको छ, जित हाम्रो हातमा पर्न लागिसकेको छ। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।